मान्य दिन्छ दिँदैन नि यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ यो स्वास्थ्य नामको चिज नि एकपटक बिग्रिसकेपछि पुनः बनाउनका लागि निकै मेहनत गर्नुपर्ने हुन्छ निकै नै दुःख गर्नुपर्ने हुन्छ जसलाई बनाउनका लागि हामीले सही तरिकाले बनाउनका लागि राम्रोसँगले खर्च पनि गर्नुपर्ने हुन्छ त्यसलाई डिएक्सन कम्पनीको प्रोडक्टले फाइदा पुर्याउँछ कि पुर्याउँदैन त यो चिजलाई पनि एकपटक म क्लियर गराउँछु अन्तिम सम्मसम्म चाहिँ यहाँले चाहिँ यी सबै क्वेसन मार्कहरूको एन्सर पाउनुहुनेछ पक्कै पनि म कोसिस गर्छु सम्भवतः धेरैजना व्यक्तिहरू हामी सँगैका साथी सर्कलहरू पनि हामी कतिपय व्यक्तिहरू रोगी पीडित हुनुहुन्छ म साउदीमा रहँदाखेरि एकजना साथी हुनुहुन्थ्यो पूर्ण सर मैले यहाँलाई नै उ गरेँ हामी एकजना साथी हुनुहुन्थ्यो उहाँको 24 वर्षको उमेरमा सुगरको बिरामले छोयो त्यसपछि इन्जेक्सन लाउनुहुन्थ्यो क्या सुगरको अनि हामी चाहिँ साथीभाइ सँगै बसेर खाना खाँदाखेरि चाहिँ हामी मिठो खाना खान्थ्यौँ मासुहरू खान्थ्यौँ अनि चिसो चिजहरू पनि राम्रोसँगले खान्थ्यौँ तर त्यो साथीले छेउमा बसेर चाहिँ मुख मिठाउँदै मिठाउँदै सुक्खा रोटी खानुपर्ने हुन्थ्यो कि त्यतिखेर हाम्रो पनि मन कटक्क दुख्थ्यो ओहो यो साथीले पनि खाना पाएदेखि यो उमेर बार्ने उमेर होइन यो उमेर त ढुङ्गा खाँदा पनि पचाउनु पर्ने उमेर हो समय हो यो समयमा त केही न केही चाहिँ हुनुपर्ने उमेरमा चाहिँ मान्छे चाहिँ थचक्क बस्नु परेको अवस्थाहरू छ यो त नहुनु पर्ने भन्दाखेरि बीचमा डिएक्सन कम्पनीका सिस्टममा म इन्भल्भ भइसकेपछि उहाँलाई सिस्टममा लगाइसकेपछि सिस्टमबाट चाहिँ डिएक्सन कम्पनीमा यहाँ चाहिँ आरजिजिएल पाउँछ अरब देशहरूमा पाउने भनेको रेसी मसरुम पाउडर कोर्डिसिप ट्याब्लेटमा पाउँथ्यो त्यतिखेर साउदीमा पनि त्यसपछि स्पारुलिना अनि ब्ल्याक कफी 2-in-1 ब्ल्याक कफीलाई चाहिँ रेगुलर रूपमा खुवाउँदाखेरि त्यो मान्छेको सुगर इन्जेक्सन लगाइबस्ने व्यक्ति 24-25 वर्षको उमेरको व्यक्ति अहिले सकुशल रूपमा सुगरलाई क्लियर बनाउनु भएको छ नर्मल भएको छ उहाँले अहिले बिहे गरेर छोरीको बाउ भनेर बस्नु भएको छ यो यतिसम्म सपोर्ट दिने खालको प्रोडक्टहरू छ के यसमा तर विश्वासको साथ हामीले खाना चाहिँ सक्नु पर्यो तर सुगर लागिसकेपछि मान्छेले चाहिँ बुझेन भनेदेखि यो चाहिँ दीर्घरोगको एकपटक लागिसकेपछि यो त निकै हुनै सक्दैन निको बनाउनै सकिँदैन भन्ने खालका सोचहरू हुन्छ तर खानपानको असन्तुलनको कारणले गर्दाखेरि ती त्यस्ता खालका समस्याहरू यदि मानव स्वास्थ्यमा लागेका छ भनेदेखि त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अर्थात् हल गर्नका लागि र ती समस्याबाट मुक्त बन्नका लागि चाहिँ डिएक्सन कम्पनीका उत्पादन सदैव नम्बर 1 नै रहन्छ यी सम्पूर्ण चीजहरूको बाधक भनेको चाहिँ मान्छेको स्वास्थ्य हो ती ठुलो बंगलामा बस्न नपाउनु हैन आफ्नो परिवारसँग समय एक्सप्लेन गर्न नपाउनु साथमा आफूले चाहेका खानेकुराहरू खान नपाउनु आफूले सोचेका कामहरू चाहिँ आफ्नो शरीरले आफ्नो तागतले गर्न नपाउनु नसक्नुको सबैभन्दा ठुलो बाधक भनेको चाहिँ स्वास्थ्य नै हो तीनै स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ मजबुत तरिकाले बनाउनका लागि र आफू रम्नका लागि रमाउनका लागि आफ्नो स्वास्थ्यप्रति जिम्मेवारी अनि वफादार बन्नका लागि डिएक्सन कम्पनीका उत्पादनहरू नम्बर 1 छ जसका लागि हामीले यी यस्ता खालका सेल सेन्टरहरू छ नि अफिसहरू यहाँनिर रहेका प्रोडक्टहरू चाहिँ हेरेको भरमा चाहिँ फेरि हुँदैन नि यो झुकिएर फेरि ओहो यसले त स्वास्थ्य बन्ने रहेछ भनेर अहिले घुमाइ 3 फन्का घुमाएर हेरेर गएर मात्र चाहिँ स्वास्थ्य बन्नेवाला चाहिँ छैन फेरि यसलाई चाहिँ हामीले आफ्नो जीवनमा अर्थात् त्यो जिब्रोको स्वादबाट चाहिँ हामीले पेटमा विभिन्न किसिमका लगाउँछौँ नि यो पेटले स्वाद माग्ने हो र स्वादिलो खाना रोस्ट गरेको खाना यो पेटले माग्ने हो होइन नि सेकुवा बनाएको खानाहरू होइन है अमिलो पिरो चट्ट परेको जिब्रो पड्किने खालको त्यो चिजहरू पेटले माग्ने हो र होइन यो जिब्रोले हो नि जिब्रोको स्वादको लागि खाँदाखेरि चाहिँ धान काट्ने मुसो चोट पर्ने भ्यागुत जस्तो चाहिँ जिब्रोले चाहिँ स्वादको लागि जिब्रोको स्वादको लागि खाँदाखेरि पेटलाई चाहिँ चोट परिरहेको हुन्छ अनि त्यसले हाम्रो आफ्नो शरीरलाई असर गरिरहेको हुन्छ यो चीजको बारेमा चाहिँ हामीले अलिक गहिरेर अध्ययन गर्न सक्नुपर्छ र सिक्ने कोसिस गरौँ हामीले प्राय गरी र विशेषतः अब म लागे आफ्नो विषयवस्तुतर्फ डिएक्सन कहिलेसम्म चल्छ त अर्थात् कहिलेसम्म हो यो चल्ने चाहिँ कहिलेसम्म हो त हामी अन्योलमा छौँ नि हैन
मौसमले च्यालेन्ज गरे जस्तै चिसो मौसम, यो चिसो मौसम कहिलेसम्म, पुससम्म मात्रै हो कि या माघ पुरै जाने हो कि वा फागुनको पनि अन्तिमसम्म पुर्याउने हो कि यो साल चैतमा पनि चिसो हुने हो कि भन्ने छ नि हैन, जाडो। त्यस्तै डिएक्सन कहिलेसम्म चल्ने होला, यसको प्रडक्ट कहिलेसम्म चाहिँ हामीले खानुपर्ने होला, चलाउनु पर्ने होला, अनि कहिलेसम्म चाहिँ यसलाई चलाउँदाखेरि चाहिँ हामी स्वास्थ्य बन्ने होला भन्ने सवालका कुराहरू, क्वेसनहरू अधिकांश तरिकाले उब्जिरहेका हुन्छन् हाम्रो आफ्नो मनस्पतलमा। जहिलेसम्म मानिसले आफ्नो स्वास्थ्यको ख्याल गर्न छोड्दैन नि तबसम्म डिएक्सन कम्पनी चल्छ, यसको उत्पादनहरू चल्छ, यसको सिस्टमहरू चल्छ। को व्यक्ति चाहिँ ग्यास्ट्रिकबाट पीडित बनेर चाहिँ बसिराख्न रुचाउँछ होला? रुचाइन्छ? रुचाइँदैन नि। साथीसँग छेउमा बस्दाखेरि आफ्नो पेट चाहिँ पुरै बाघ घुरे जस्तो चाहिँ ग्यास्ट्रिकभित्र चाहिँ घुरिरहेको चाहिँ सुन्नको लागि रहर कसलाई हुन्छ र? हुन्छ? हुँदैन नि। साथीसँगै बसिराख्दाखेरि आफू चाहिँ किडनीको पेसेन्ट बनेर चाहिँ छटपटेर बस्नुपर्ने, साथीसँगै बसिराख्दाखेरि चाहिँ नजिकको दृश्य चाहिँ हामीले चाहिँ हेर्नका लागि नै समस्या आउने, आँखाको समस्या लिएर बस्नुपर्ने, अर्थात् हाम्रो अहिलेको समयमा चाहिँ फ्रस्ट्रेसन र डिप्रेसनको शिकार बनेर चाहिँ विभिन्न किसिमका तनावहरू सहेर बस्नुपर्ने, यो चाहना कोही कसैको पनि हुँदैन। यदि जुन दिन मान्छे निरोगी बन्नका लागि यो चाहना, इच्छा शक्तिहरू नै मार्छ, त्यो दिन बन्द हुन्छ डिएक्सन। यसको उत्पादन सबै सकिन्छ, किनकि चाहनै हुँदैन नि त। स्वास्थ्य के हो भन्ने कुरो, निरोगी बन्नुपर्छ भन्ने कुरो चाहिँ चाहनै हुँदैन भनेदेखि एउटा गाडीको आवश्यक नै छैन भने त्यो गाडी कम्पनी नै बन्द हुन्छ नि, हुन्छ कि हुँदैन? कसैलाई पनि गाडी चाहिएन अरे, ल चाहिएन भनेदेखि त्यो कम्पनीले गाडी चाहिँ उत्पादन गरेर बनाएर के काम लाग्छ र? लाग्छ? लाग्दैन। घाटा खानको लागि किन बनाउनु बेकारमा? त्यो थन्काएर राख्नको लागि होइन? त्यस्तै यी उत्पादनहरू पनि डिएक्सन कम्पनीका उत्पादन नि हाम्रो फाउन्डर धातुक डाक्टर लिम्सियोजिनले चाहिँ कुन तरिकाले एउटा आफ्नो भिजनलाई चाहिँ अघि बढाउनका लागि यो धरतीमा रहेका मान्छेहरूको स्वास्थ्यका निमित्त, मान्छेहरूको स्वास्थ्यमा आउने प्रतिकूल समस्याका निमित्त, मान्छेहरूको स्वास्थ्यमा भइपरि आउने ती समस्याहरूबाट बचाउनका निमित्त जुनसुकै तवरका मान्छेहरूको लागि पनि सबैभन्दा राम्रो उत्पादन डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ, जसलाई चाहिँ निरोगी व्यक्तिले खान सक्यो, रोगी व्यक्तिले पनि खान सक्यो। निरोगी व्यक्तिले किन खाने? रोग लाग्नबाट बच्नका लागि खाने। रोगी व्यक्तिले किन खाने? लागेको रोग आफ्नो शरीरबाट निकाल्नका लागि र निरोगी भएर बाँच्नका लागि खाने। भनेपछि यो सबै किसिमका, सबै थरीका, सबै जातिका, सबै किसिमका मान्छेहरूले खान सक्यो नि, हो कि होइन? यसलाई बच्चादेखि वृद्धसम्मको उमेरका व्यक्तिहरूले डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्न सकिन्छ, खान सकिन्छ भनेदेखि तबसम्म चल्छ जुन दिनसम्म डिएक्सन कम्पनीका उत्पादनहरूले, अर्थात् मान्छेले आफ्नो स्वास्थ्यप्रति जिम्मेवारी बन्ने चाहना राख्छ, इच्छा राख्छ। गुड मर्निङ। तर्सिने गरी गुड मर्निङ भन्नुहोस् है, निद्रा लाग्न सक्छ नत्र भने जाडोमा न्यानो हुन्छ। फेरि कविता सुने जस्तो त लागेको छैन नि, होइन? पहिले स्कुल पढ्दाखेरि एकादेशको कथा पढे जस्तो त लागेको छैन नि, होइन? त्यो भएर हामीले यो चिजलाई चाहिँ बुझ्ने कोसिस गरौँ। अर्को छ, जहिलेसम्म मानिस नुहाउँछ तबसम्म डिएक्सन चल्छ। ननुहाउने मान्छे कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। नुहाउँदै ननुहाउने सबै नुहाइन्छ नि, होइन? अहिले हप्तामा ननुहाए पनि 15 दिनमा त पक्कै नुहाउँछौँ हामी। अर्थात् दैनिक रूपमा चाहिँ घरमा गिदरहरू जोडेर राखेका छौँ भनेदेखि त नुहाउन सकिन्छ, नत्र त चिसोले ओहो पानी सम्झिँदाखेरि पनि त्यो कहाँ फेसबुकतिर कि टिकटकमा कहाँ देखेको थिएँ टाउकोमा हेलमेट लाएर तल रेनकोट लाएर नुहाउँदै गरेको, हौ त्यो किसिमले नुहाउन त सकिएला, होइन? तर हामी यो चिजलाई चाहिँ स्वास्थ्यको लागि शारीरिक हिसाबमा चाहिँ हाम्रो आफ्नो छालाको सरसफाइ सबैभन्दा नम्बर 1 हो, महत्त्वपूर्ण दिन्छ त्यसले। जस्तो कि अहिले यो रिङ रोड घुम्दाखेरि हामी यहाँ यो चाहिँ बस पार्कबाट स्टार्ट गरेर पुरै एक राउन्ड घुमेर यो बस पार्क आउँदाखेरि हाम्रो आफूले आफैलाई चिन्न सकिँदैन धुलोले, हो नि है? त्यो पखाल्नु पर्यो नि। त्यो पखाल्नको लागि के चाहिन्छ त हामीलाई? साबुन चाहिन्छ। त्यो साबुन डिएक्सन कम्पनीले यति राम्रो साबुन निकालिदिएको छ नि हामीलाई, एकदमै राम्रो साबुन, जो कि जुन साबुनले हाम्रो आफ्नो छालालाई पखाल्दाखेरि
हामी नुहाउँदाखेरि छालाको भिन्नै किसिमका साइनिङहरू आउँछ, त्यसपछि मुलायम छाला बनाउँछ, छालाको एलर्जीहरू जे जस्ता किसिमका छ ती सम्पूर्ण चिजहरूलाई चाहिँ एकदम नर्मल राम्रोसँगले चाहिँ सरसफाइका साथमा चाहिँ ती एलर्जीहरूलाई चाहिँ हटाउनका लागि मद्दत पुर्याउँछ र प्रशस्तै मात्रामा हाम्रो आफ्नो शरीरमा छालामा रहेका यी जति पनि रौँहरू छन्, रौँका माध्यमबाट मसिनो प्वालहरू छ कि हामीले देख्न सक्दैनौँ। सूक्ष्मदर्शक यन्त्र लाउने हो भने ठुल्ठुलो देखिन्थ्यो होला, तर हाम्रो आँखाले भ्याउँदैन। ती प्वालहरूलाई चाहिँ खुल्ला गरिदिनले गर्दाखेरि चाहिँ शरीरभित्र प्रशस्तै मात्रामा अक्सिजनको मात्रा पुरा गर्नका लागि र प्रवेश गराउनका लागि मद्दत पुर्याइदिने खालका उत्पादन छ डिएक्सन कम्पनीको गानोजी साबुन। र एउटा सानो प्रसङ्ग जोडिहाल्छु, सुन्दाखेरि चाहिँ मजा पनि छ, यो रमाइलो पनि लाग्छ, तर वास्तविक चिज हो यो। चाहिँ मेरो आफ्नै आँखाले र प्रत्यक्ष म आफैले भेटेको चिज। नेपाली यहाँनिर जाडो हुन्छ नि, यस्तो जाडो चिसो मौसममा बसेको व्यक्ति, यहाँ त अझ हामी पहिले अहिलेको समयको बालबच्चाहरू त आफ्नो आफ्नो ठाउँमा दैनिक रूपमा चाहिँ नुहाउनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ। हिजोको दिनमा त हामी त शनिबार मात्रै नुहाउँथ्यौँ, आज त नुहाउने फुर्सदको दिन हो, नुहाउने दिन हो। गुड मर्निङ। काने खुसीलाई एकैछिन बन्द गरिदिनुहोस्। हामी विशेष गरी शनिबार हप्तामा एक दिन नुहाउने बानी भएको नेपाली युवा अरब छिर्छ। अरब, त्यो अरबमा 45 देखि 50 डिग्रीसम्म तातो हुन्छ क्या, त्यतिसम्म गर्मी हुन्छ कुनै कुनै समयमा। भने त्यो 40 त नर्मली रहन्छ नै त्यहाँको टेम्परेचर। त्यो 40 डिग्रीको तातो घाममा अर्थात् त्यो तातोमा चाहिँ काम ड्युटी गरेका नेपाली युवा, पसिना खल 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 बगाएको युवा, अनि त्यो अरबको शुक्रबार साप्ताहिक बिदा हुन्छ, हप्तामा एक दिन मात्रै नुहाउने बानी गर्यो भनेदेखि त्यो युवाले पाकिस्तानीलाई जित्छ कि जित्दैन होला त? जित्छ होइन? पक्कै पनि। हामीले पाकिस्तानी मैले कसैलाई पनि इन्सल्ट गर्न खोजे त होइन, तर त्यतिसम्म त्यो हदसम्म हाम्रो आफ्नो बानीले असर पार्दो रहेछ क्या। साप्ताहिक हिसाबमा अरब देशमा पनि गएर नुहाउन थाल्यौँ भनेदेखि त्यो मान्छे रोगी नबनेर को मान्छे रोगी बन्ने होला? रोगी बनिन्छ नि। पसिनाको भनिन्छ कति राम्रो भनाइ छ, पसिनाको गन्ध कसैलाई पनि मन पर्दैन, तर त्यही गन्ध मार्फत चाहिँ त्यो पसिना बगाउँदाखेरि कमाएको पैसा सम्पत्ति सबैलाई मनपर्छ, सबैलाई लोभ लाग्छ। आहा, पसिना लागेको होस् या फोहोर मैला लागेको जस्तो सुकै होस्, थोक लगाएर जिब्रोमा हात लगाएर चाहिँ खनखनी गन्न मन लाग्छ भन्ने खालको भनाइहरू त छ नि, सबैलाई मनपर्छ। तर हामी विशेषतः अरब देशहरूमा प्रत्येक दिनमा 2 पटक नुहाए राम्रो। अझ म चाहिँ के भन्छु भने डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएका व्यक्तिहरू दिनमा 4 पटक नुहाएको राम्रो। किन राम्रो थाहा छ? शारीरिक हिसाबमा त एकदमै सफा बनियो। जति धेरै यो साबुनलाई चाहिँ हामीले नुहाएर सक्न सक्छौँ त्यति धेरै फाइदा पनि हुन्छ। त्यो भएर प्रत्येक दिन व्यक्ति 2 पटक अर्थात् 3 पटकसम्म दैनिक रूपमा नुहाएको राम्रो। जति नुहाउन सक्छौँ नि हामी, त्यति जति साबुनलाई सक्न सक्छौँ त्यति हाम्रो आफ्नो हातमा मुनाफा पनि आउँछ। एउटा मेरो सानो पसल छ क्या, तपाईँलाई मैले प्रसङ्गमा जोडिहालेँ। पसलमा आउने व्यक्तिहरूलाई प्रत्येकलाई मैले कफी पिलाएकै हुन्छु, धेरैजना। अनि एकजना मेरो आफ्नै दिदी पर्नेले सोध्नु भयो क्या, त साह्रै दानी छस् है, आएको मान्छे जति सबैलाई तैँले कफी खुवाउनै पर्छ है, यहाँ आएको मान्छे जति सबैले खाएको चाहिँ जुठो कप तैँले माझ्नै पर्छ है भन्नुहुन्छ है, भन्नुभयो। अनि मैले निर्धक्कका साथ जवाफ दिएँ, मैले यो कफी जति धेरैजनालाई खुवाउन सक्छु त्यति नै मलाई मुनाफा हुन्छ भनेदेखि मैले किन नखुवाउने भनेर चाहिँ जवाफ दिएँ क्या, होइन? किनकि कफी महिनामा जति धेरै प्याकेट कफी खान सक्छौँ हामी, खुवाउन सक्छौँ, त्यसको मुनाफा आफैलाई आउने हो नि, हो कि होइन? हो नि है? त्यो भएकोले गर्दाखेरि कन्जुस नगर्नुहोस् है, खुवाउनको लागि खुवाइदिनुहोस्, भरसक सक्दो खुवाउनुहोस्, आफूले पनि खानुहोस् नि, फेरि अरूलाई मात्रै खुवाउनु भयो भनेदेखि हुँदैन। खानेबारीको विकास गर्नुहोस्। र अर्को छ, जहिलेसम्म मानिसले आफ्नो दाँतको सुरक्षाका निमित्त ब्रस गरिन्छ तबसम्म चल्छ डिएक्सन। बिहान बेलुकी ब्रस गर्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। प्रत्येक दिन बिहान बेलुकी ब्रस गर्ने साथीहरू सबैजनाले गरिन्छ। गल्ती यहीँ त छ नि,
गल्ती यहीँ छ। ब्रस मात्रै गरेर कहाँ हुन्छ त नि? हुँदैन नि। धेरैजना युवा युवतीहरूले अरबमा गएर ब्रस मात्रै गर्छ। त्यहाँ मेन कुरो डिएक्सन कम्पनीको गार्नियर टुथपेस्टलाई चाहिँ ब्रसमा राखेर चाहिँ ब्रस गर्नु पर्यो, अनि मात्रै हुन्छ। ब्रस मात्रै गर्यो भनेदेखि त कहाँ सफा हुन्छ त? हुँदैन, कामै दिँदैन त्यसले। अलिक धेरै राख्ने क्या। कसैले त ओहो यो त दबाई रहेछ भनेर छ्यासै छुवाउने मात्रै अनि ब्रस गर्ने। त्यो हिजोकै चिज चाहिँ त्यो ब्रसमा चाहिँ फिज आउने त रहिराख्दो रहेछ, त्यही फिज आयो भने पनि ओहो कति राम्रो रहेछ। अरबमा चाहिँ मुस्लिम धर्मावलम्बी अल्हम्दुलिल्लाह भन्छ क्या, ओहो राम्रो रहेछ भनेर हामीले चाहिँ एउटा कामना गरे जस्तो। त्यो चाहिँ हामी सक्दो जबसम्म हामीले चाहिँ डिएक्सन कम्पनीको गार्नियर टुथपेस्ट, यो टुथपेस्टलाई चाहिँ हाम्रो आफ्नो मुखको सुरक्षाको लागि मात्रै नभइकन सिङ्गो होल बडीमा रहेका जति पनि समस्याहरू छन् नि, ती समस्याहरूलाई चाहिँ हल गराउनको लागि हामीले म्याक्सिमम प्रयोग गर्न सक्यौँ भनेदेखि, म्याक्सिमम मात्रामा प्रयोग गराउन सक्यौँ भनेदेखि आफ्नो त स्वास्थ्य बन्छ, अरूको पनि बनाउन सकिन्छ। यो त कायदाको रहेछ भन्नुहुन्थ्यो एकजना बुटवलमा बुवाले। ए डिएक्सन कम्पनीको यो गार्नियर टुथपेस्ट त कायदाको रहेछ नानी भन्थ्यो। कायदाको? ओहो के कारणले कायदा भयो भनेर सोधेको। मेरो त यता पनि चिलाउँथ्यो, यही लगाइदिए च्वाट्टै भयो, कपालमा चाया आयो त्यो पनि च्वाट्टै भयो, फेसमा विभिन्न किसिमको आएको थियो त्यो पनि च्वाट्टै भयो। छेउमा बस्ने चाहिँ पल्लो घरको एकजना नानी, भर्खरले उमेरले 16-17 वर्ष पुगेको नानीलाई चाहिँ काखी गनाउने समस्या रहेछ। बाबु त्यो नानीलाई चाहिँ मैले काखी गनाउने समस्याको लागि यो टुथपेस्ट चाहिँ टाइममा लगाउनु है नानी भनेर लगाउन सिकाएको। उहाँको त्यो नानीको काखी गनाउने समस्या पनि चट्टै भयो। यो त कायदाको रहेछ भन्नुहुन्थ्यो। वास्तवमा कायदाकै छ डिएक्सन कम्पनीको टुथपेस्ट। यो चिजलाई चाहिँ हामीले बुझौँ। यसलाई नाम एक काम अनेकको हिसाबमा पनि चिनिन्छ के डिएक्सन कम्पनीको गार्नियर टुथपेस्टलाई। वास्तवमा यसको सही तरिकाले मूल्याङ्कन नगर्नाले गर्दाखेरि, यसको वास्तविक कामको महत्त्वलाई चाहिँ नबुझ्नाले गर्दाखेरि यसलाई अधिकांश व्यक्तिले अपहेलना गरिराखेका हुन्छ। यसको दाम कति पर्छ एकपटक भन्नुहोस् त? 630। 700 भनिदेऊ न, के 630 घटाउनु होइन? आफ्नै ब्रान्डको प्रडक्टलाई 700 पर्छ भन्ने होइन। 630 700 दुईवटा छ प्राइस। यहाँ अन्युअलमा पर्न सक्नुहुन्छ नयाँ व्यक्तिहरूलाई चाहिँ। कसैलाई 630 त्यो मान्छेले त हामीलाई अरूलाई चाहिँ 630मा दिँदो रहेछ, हामीलाई चाहिँ 700मा बेचेर सक्यो, लुट्नुसम्म लुट्यो भन्ने पनि हुनसक्ला होइन। तर यहाँलाई क्लियर गराउँछु, जसको डिएक्सन कम्पनीको आइडी नम्बर छ नि, आइडी नम्बर सिस्टममा प्रवेश भइसकेपछि 9वटा अङ्कको आइडी नम्बर पाइन्छ। त्यो आइडी नम्बर भएको व्यक्तिले किन्दाखेरि चाहिँ डिस्काउन्ट स्वरूप 630 रुपियाँमा पाइन्छ। यदि होइन आइडी बनाउँदैन, चाहिँदैन, तिमीहरूको आइडी तिमीहरूले नै चलाऊ, मलाई आइडी चाहिएन प्रोडक्ट चाहियो भने 700 रुपियाँ लिने, मजाले प्रोडक्ट दिने, घटाएर 500मा दिनु होला नि फेरि गजबको मान्छे फेला पर्यो भनेर। त्यो होइन, कहिले पनि त्यो काम चाहिँ गर्नु भएन हामीले। र टुथपेस्टलाई चाहिँ सरदर हिसाबमा म तपाईँहरूलाई मोटामोटी हिसाबमा बुझाउँछु है। यो के कारणले ती बुटवलका बाले भने जस्तो कायदा छ त? कायदा? ओहो कायदा होइन, कस्तो खालको शब्द निकाल्नु भएछ बुवाले, कायदावाला होइन, धामीवाला है। यो चिजलाई चाहिँ स्पेसल हाम्रो आफ्नो शरीरको प्रवेशद्वार अर्थात् मुख्य राजमार्ग चाहिँ गन्तव्य भनेको चाहिँ यो मुख नै हो नि, हाइवे होइन। नाकबाट खाना खाइँदैन, पक्कै पनि आँखाबाट पनि खाइँदैन, कानबाट पनि खाइँदैन, यो मुखैबाट खाइन्छ। यो राजमार्ग क्लियर छ भनेदेखि कुनै पनि सवारी साधन आफैले बटारेर भिरतिर लगाइयो भनेदेखि त्यो भन्नु केही पनि छैन। यदि हामीसँग मेन्टली हाम्रो आफ्नो सोचाइहरू, हामीसँग अनुभवहरू राम्रो छ भने, राजमार्ग क्लियर छ भनेदेखि सरर ड्राइभ गरेर आफू गन्तव्यसम्म पुग्न सकिन्छ होइन? हो नि। त्यस्तै हाम्रो राजमार्ग चाहिँ यो मुख, यो मुखको सफाइका लागि जति सकिन्छ त्यति धेरै ब्रस गर्ने नि। फेरि ब्रस मात्रै गर्नु होला नि झुकिएर होइन। यो डिएक्सनको टुथपेस्ट चाहिँ अलिकति धेरै लगाएर गर्ने। सबैभन्दा पहिले बिर्सन नहुने कुरा, जो व्यक्तिले डिएक्सन कम्पनीका यो गार्नियर टुथपेस्टलाई चाहिँ पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने या गराउँदै हुनुहुन्छ भनेदेखि कहिले पनि बिर्सिन नहुने कुरा चाहिँ तपाईँको दाँत किराले खाएको छ कि छैन भनेर एकपटक क्वेसन गर्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्।
यदि क्वेसन गर्न बिर्स्यो भनेदेखि मेरो गाउँमा चाहिँ यो 5वटा औँलाको चाहिँ दाम बस्ने गरी दिनेलाई चाहिँ बागे जापु भन्छ। तपाईहरु गाउँतिर के भन्छ थाहा छैन। मेरो गाउँमा चाहिँ त्यो भन्छ, त्यही भन्छ है, कति ठाउँमा मिल्दो रहेछ। यदि दाँत किराले खाएको छ कि छैन भनेर सोधिएन भने बागे जापु खानुको अर्थात् त्यो किन खाइन्छ भने नि दाँत किराले खाएको छ भनेदेखि डिएक्सन कम्पनीको यो गानुजी टुथपेस्ट प्रयोग गर्न थालिसकेपछि त्यो दाँत कि भाँचिन्छ कि चोइटिन्छ, दुईमा एक पक्का हो। तपाईको दाँत किराले खाएको छ, यो लाउनुस्, यो चलाउनुस्, चट्टै हुन्छ भनेर भन्नुहुन्छ अनि भाँचिन थाल्यो भनेदेखि अनि यो नभेटेर के भेट्ने? यही हो भेट्ने हैन। खाएको छ भनेर सोध्यो भने भन्नुभयो भने त्यतिखेर भन्नुस् तपाईको दाँत केही समयपछि त्यो दाँत कि भाँचिन्छ कि चोइटिन्छ, त्यतिखेर तपाई नडराउनु होला। त्यो भनेको चाहिँ सकारात्मक तरिकाले लिनुस्। जुन भाँचिनु र चोइटिनुको कारण चाहिँ के हो भनेदेखि त्यो दाँतमा रहेको किरा चोइटेर भाँचिएर बाहिर निस्किन्छ अनि अर्को दाँतमा चाहिँ प्रवेश हुनबाट चाहिँ बचाउन सक्छ र अरू दाँतहरू सुरक्षित राख्छ भनेर यति राम्रोसँगले भनिदिनु भयो भने नि भाँच्यो भने झन् खुसी भएर 4 पटक ब्रस गर्नुहुन्छ उहाँले। यदि यो भन्नु भएन भनेदेखि त भेटौँ मात्रै न जानेको छु भनेर अनि हैन थाल्छ। त्यो भएकोले यदि गिजाबाट रगत आउँछ भनेदेखि अत्याधिक मात्रामा कतिपय व्यक्तिहरूको गिजाबाट रगत आउँछ, सास गनाउने समस्या छ भनेदेखि कसैको दाँतमा चाहिँ दाँत सिरिङ गर्ने समस्या हुन्छ, अलिकति चिसो चिज खायो भने पनि यसो पकडेर चाहिँ बस्नुपर्ने समयहरू आउँछ भने यी यस्ता खालका समस्याहरू छ भनेदेखि त्यस्ता समस्यालाई चाहिँ हल गर्नका लागि डिएक्सन कम्पनीको गानुजी टुथपेस्ट अर्थात् 630 रुपैयाँ सबैभन्दा मूल्यवान छ, राम्रो महत्त्वपूर्ण तरिकाले काम गर्छ। यो चिजलाई बुझौँ। र अर्को, यसलाई त आँखामा पनि लाउन मिल्दो रहेछ बाबु, कायदाको रहेछ भन्नुभयो क्या उहाँले है। बुटवलका बुवाले कायदा 74 वर्षको हुनुहुँदो रहेछ उहाँ। आँखामा लाउने सवालमा चाहिँ कतिपय व्यक्तिले चाहिँ त्यो घिउ लगाए जस्तै नै लगाएको देखिन्छ यसरी आँखामा। तर म चाहिँ के सल्लाह दिन्छु भने यहाँहरूलाई त्यो घिउ लगाए जस्तो लाउनु भन्दा पनि आँखा एकदमै संवेदनशील अङ्ग हो जसलाई चाहिँ हामीले बचाउनु पर्छ। आँखा यदि बाइ द वे बिग्रियो भने संसार अँध्यारो देखिन्छ कि देखिँदैन। आँखा बन्द गर्नुस् त एकपटक सबैले, आँखालाई बन्द गर्नुस् न, हेरिराख्नुपर्छ, बन्द गर्नुस् त, बन्द गर्नुस्। स्वयम्भू देख्दै हुनुहुन्छ यहाँले? छैन है, मनले त देख्दै हुनुहुन्छ होला नि त हो। एकपटक आँखा बन्द गर्नु त चिम्मा गर्नुस्, म जे भन्छु त्यो गर्नुस् है। आँखा बन्द गर्नुस् त, आँखा खुल्लै नगर्नुस् है। आमालाई सम्झिँदै नसम्झिनुस्, आफ्नो जन्म दिने आमालाई सम्झिँदै नसम्झिनुस्। सम्झिँदै हुनुहुन्छ होला। मलाई चाहिँ दुध चाहिँ अगेनामा घोप्ट्याएको देखेर डाडोले टाउकोमै दिएको भनेर पनि सोच्दै हुनुहुन्छ होला कतिले हैन। हो, यो चिजलाई आफ्नो आमालाई त बिर्सिनै सकिन्न नि त। यो गलत कुरा। कतिले त म सम्झिँदै कपिलजी आँखा खोल्नुस्, आमालाई बिर्सिनु भयो कि के हो? सम्झिराख्नुस्। हामीले यो चिजलाई चाहिँ राम्रोसँगले बुझ्ने कोसिस। आँखामा चाहिँ यदि हाम्रो जलबिन्दु मोतीबिन्दुको समस्याहरू छ भनेदेखि अर्थात् धुलोमा धेरै समय हामी हिँड्दाखेरि आँखामा लाग्ने ती पर्दाहरू हुन्छ, त्यो पर्दाहरू हटाउनु छ भनेदेखि चाहिँ पातलो दुध जस्तो फिट्ने अनि आइड्रप जस्तो बनाएर आँखामा 2 थोपा 3 थोपाको हिसाबले लगाएर बेलुकी लगाएर सुतिदिने, आँखा सफा हुन्छ, क्लियर हुन्छ। यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस। अहिलेको समयमा चाहिँ अत्याधिक मात्रामा मोबाइल फोन, हामी मोबाइल फोनले गर्दाखेरि न खाने टाइम सम्झिन्छौँ, न सुत्ने टाइम सम्झिन्छौँ, न उठ्ने टाइम सम्झिन्छौँ। रातभरि टिकटकमा हाँस्यो, फेसबुकमा चाहिने नचाहिने कुरामा थम्चेक लगायो, सुत्ने टाइममा उज्यालो हुन्छ अनि घाम यति माथि निस्किन्जलसम्म सुत्यो अनि त्यहाँदेखि हो नि है अहिलेको समय। अनि ती चिजले चाहिँ अहिले म्याक्सिमम मान्छेहरूको आँखामा चाहिँ रातो धब्बा बस्न थालेको छ के पर्दा। यदि ती त्यस्ता खालका समस्याहरू छ भनेदेखि पनि यो टुथपेस्ट लाउँदाखेरि ठिक हुन्छ र लिमिटमा लाउने कोसिस गर्नु होला यहाँहरूले चाहिँ है। र अर्को, काखी गनाउने समस्या, खुट्टा गनाउने समस्या, प्रवासमा विशेष गरी धेरै ड्युटी गर्दा जुत्ता त लाउनै पर्छ। चप्पल मात्रै लाएर गर्छु भन्नु त कहाँ पाइयो त? यहाँ नेपालमा पो खाली खुट्टा हिँडे पनि आफ्नै खुट्टा हो भनेर हिँड्न पायो, त्यहाँ त पाइँदैन नि हैन। जुत्ता लाउने अनि बेलुकी चाहिँ खोलेर रुम छिर्ने बेलामा त राम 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 है
ओहो सम्झिनै नसक्ने खालको दुर्गन्ध हुन्छ। अनि कतिपय साथीहरूले के गर्छ, यो जुत्ता कति गनाएको भनेर जुत्ता धोए गर्छ। सेम कम्पनीको जुत्ता अर्को साथीले पनि लगाइराखेको छ, तर उसको जुत्ता गनाउँदैन, तपाईँको जुत्ता चाहिँ किन गनाउँछ त? कम्पनी एउटै हो, ब्रान्ड एउटै हो, तर साथीको जुत्ता गनाउँदैन, तपाईँको किन गनाउँछ? समस्या खुट्टामा हो कि जुत्तामा हो? यो सबैभन्दा ठुलो कुरा, बुझ्नुपर्ने कुराहरू। समस्या खुट्टामा छ, अनि जुत्ता धोएर बसेर उँभो लागिन्छ त? लागिँदैन नि, होइन? त्यो भएकोले गर्दा यदि खुट्टा गनाउने समस्या छ भनेदेखि खुट्टामा जुत्ता लाउनुभन्दा अगाडि के लगाइन्छ? सक्स, मोजा लगाइन्छ नि, होइन? त्यो मोजा लाउनुभन्दा अगाडि चाहिँ जुत्तालाई राम्रोसँगले पानीले खुट्टालाई चाहिँ राम्रोसँगले पानीले पखाल्नुहोस्। अनि यही टुथपेस्टलाई चाहिँ लगाएर मोजा लगाएर जुत्ता लाउने हो भने त्यो समस्या पनि क्रमिक रूपमा हट्दै जान्छ। र कतिपय व्यक्तिको कुर्कुचा चाहिँ पटपट्टि फुटेको हुन्छ क्या। यो इन्डियन केरला प्रदेशका व्यक्तिहरूमा चाहिँ विशेष गरी धेरैजना देखेको मैले। उनीहरूको खुट्टाको कुर्कुचा चाहिँ यहाँ असार साउनमा पानी परेर चाहिँ जमेको ठाउँमा चाहिँ, अनि त्यो पानी सुकेपछि हिलो कसरी फुट्छ त्यस्तै फुटेको देखिन्छ, रगत पनि आइरहेको हुन्छ। यदि कुर्कुचा फुट्ने सम्भावना र समस्या छ भनेदेखि त्यो समस्याबाट बच्नका लागि त्यो फुटेको ठाउँमा चाहिँ प्लास्टरै गरिदिने, भित्ता चाहिँ चिरिएपछि सिमेन्टले प्लास्टर गरे जस्तो प्लास्टरै गरिदिने, त्यो समस्या हल भएर जान्छ। यसको ठाउँमा चाहिँ गानोजी मसाज ओइल र यो टुथपेस्टलाई मिक्स गरेर ती कुर्कुचा फुटेको ठाउँमा लाउने हो भनेदेखि त्यो समस्याबाट दूर हुन सकाउने खालको क्षमता यो उत्पादनमा छ। भनेदेखि यसलाई राम्रोसँगले बुझ्ने कि नबुझ्ने त? बुझ्ने नि है। अलि आवाज निकाल्नुहोस् न। हो, बुझ्ने गर्नुपर्छ, हामीले बुझ्न सक्नुपर्छ यसलाई, होइन? र अर्को, यो चाहिँ खाना पनि मिल्छ। वास्तवमा टुथपेस्ट भन्नुसाथ ओहो खाना मिल्छ भन्नु, टुथपेस्ट पनि खान्छ कोही भनेर चाहिँ पर भाग्छ मान्छे। तर यो डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट चाहिँ खाना पनि मिल्छ। खाने कुन हदमा चाहिँ खाने, अर्थात् कस्तो केसमा चाहिँ खाने त? के समस्या छ भने खाने भन्ने क्वेसन चाहिँ हामीले गर्न सक्छौँ। टुथपेस्ट पनि खुवाएर मर्दो रहेछ यहाँनिर भनेर पर भाग्नु भन्दा किन खाने, कतिखेर खाने त, कसरी खाने भन्ने सवाल कुरा। यदि हामीलाई पेट एकदमै पोलिरहन्छ भनेदेखि, खुर्सानी धेरै खाइयो भने पेटमा शीतल हुन्छ त? पानीपुरी धेरै खाइयो भने, चटपटे धेरै खाइयो भने, चटपटेमा त यसै पनि अमिलो र पिरो हुन्छ, त्यसले त पोल्ने भइ नै हाल्यो। कि आन्द्राको छालै मरेको छ भनेदेखि मात्रै हो आगै खाँदा पनि नपोल्ने भनेको, होइन? पेट एकदमै अत्याधिक मात्रामा पोल्छ भनेदेखि त्यो समयमा डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई सक्नुहुन्छ त्यतिकै घिउ खाए जस्तो खाइदिनुहोस्। सक्नुहुन्न भनेदेखि थोरै पानी लिनुहोस्, त्यसमा 1 चम्मच जति हालेर फिटेर खाइदिने हो भने पेट एकदमै शीतल आनन्द महसुस गराउँछ। कतिपय व्यक्तिलाई अल्सरको कारणले पेट पोल्छ, ग्यास्ट्रिकको कारणले पेट पोल्छ, खानामा अनियमितता भयो भनेदेखि पेट पोल्छ, र कब्जियतको समस्या छ भने पनि टुथपेस्ट खाँदाखेरि त्यो खुलाउनका लागि मद्दत पुर्याउँछ। यसलाई चाहिँ हामीले दैनिक रूपमा खाने भन्दा पनि 2 दिन 3 दिनको चाहिँ अन्तर पारेर खान सकियो भनेदेखि राम्रो हुन्छ। र फुड पोइजन हुन्छ नि कतिपय व्यक्तिलाई, खाना मन लाग्दैन, अमन हुन्छ, होइन? खाने टाइम भयो तर खानै मन लाग्दैन भनेदेखि खाना खाने टाइमभन्दा ठिक आधा घन्टा 40 मिनट अगाडि चाहिँ हामीले यही टुथपेस्टलाई चाहिँ राम्रोसँगले चाहिँ खाइदिने हो भने खाना खाने टाइममा हामीलाई भोक लगाउँछ। त्यो पनि हामीले बुझौँ। र अर्को महत्त्वपूर्ण काम चाहिँ यसले धर्मको काम चाहिँ कहाँ गर्छ भनेदेखि यदि विष सेवन गरेर मान्छे मर्नलाई छटपटिरहेको छ भने के गरौँ हुँदा मान्छे चिप्लिन लागेको छ भने चाहिँ यो टुथपेस्ट स्वाट्टै खुवाइदिने हो भनेदेखि त्यो विषलाई चाहिँ पुरा बमेट गराएर बाहिर निकालिदिन्छ अनि मान्छेलाई बचाउनको लागि एउटा राम्रो धर्मको काम गरिदिन सक्ने खालको क्षमता यो टुथपेस्टमा छ। तसर्थ ती चिजहरूलाई चाहिँ आफ्नो शरीरमाबाट निकाल्नका लागि अर्थात् आफ्नो शरीरको सुरक्षाका निमित्त जहिलेसम्म डिएक्सन कम्पनीको गानोजी टुथपेस्टले चाहिँ मान्छेले आफ्नो आत्मसात गरेर चाहिँ प्रयोग गराउँछ र गरिन्छ भने तबसम्म चल्छ डिएक्सन। ताली बजाउनुहोस् न एकपटक।
यो भयो भनेदेखि अल्छी पनि लाग्दैन क्या, अलिक टगडा भइन्छ, नत्र भने अल्छी लाग्न थाल्छ हामीले। अर्को छ, मानिसलाई जहिलेसम्म पैसाको आवश्यक पर्छ तबसम्म डिएक्सन चल्छ। मैले अघि पैसाको कुरा निकालेँ। पैसा विभिन्न तरिकाले कमाउँछौँ हामीले, आफ्नो आय आर्जनको बाटोहरू बनाउँछौँ। कतिले कडा मेहनत गरेर सङ्घर्ष गरेर पैसा कमाइन्छ, कतिले चोरेर दलाल गरेर मान्छेलाई फटाइ गरेर फसाएर पनि पैसा कमाउँछ। त्यही पैसाको लागि मान्छेले फटाहा काम गर्नुपर्ने हुन्छ, हो कि होइन? हो नि। तर सज्जन तरिकाले इमान्दारीपूर्वक आफ्नो तपाईँको दाँत बिग्रिन लागेको छ है, त्यो दाँतलाई चाहिँ सुरक्षा गर्नको लागि अरू कम्पनीको टुथपेस्ट प्रयोग नगर्नुहोस्, डिएक्सन कम्पनीको गानुजी टुथपेस्ट प्रयोग गर्नुहोस्। तपाईँको दाँतको सुरक्षा हुन्छ, अर्थात् तपाईँको शरीरमा लागेका ती विभिन्न किसिमका समस्याहरू छ त्यसलाई बाहिर निकाल्नका लागि र तपाईँ निरोगी बन्नका लागि डिएक्सन कम्पनीका आरजी जेल, रेसी मसरुम पाउडर, स्पाइरुलिना, मरुन्जी, कफी लगायतका अन्य विभिन्न किसिमका उत्पादनहरू हाम्रो कम्पनीले उत्पादन गरिदिएको छ। जुन कम्पनीको प्रयोग तथा सेवन गर्ने बानीको विकास गर्नुहोस्, त्यो चिजले तपाईँको आफ्नो स्वास्थ्य त बनाउँछ, साथमा डिएक्सन कम्पनीका सिस्टमबाट मनग्गे आम्दानीको स्रोत पनि जुटाउन सकिन्छ भन्दाखेरि हामी फटा हुन्छौँ त? हुँदैनौँ नि। तपाईँको स्वास्थ्य बिग्रिन लागेको छ है, बिग्रेको स्वास्थ्यलाई बनाउनुहोस् है भनेर आग्रह गर्नु, त्यही फटा मान्छ भनेदेखि त भन्नु केही पनि छैन, केही पनि छैन, होइन? केही छ त? तपाईँको मुखमा रहेको 32वटा दाँत अब खुस्किँदैछ, फुग्लाउँदैछ, त्यसको सुरक्षाको लागि गानुजी टुथपेस्ट प्रयोग गर्नुहोस् न भन्दाखेरि पाप हुन्छ भनेदेखि त भन्नु केही पनि छैन, केही पनि छैन। उहाँहरूलाई नभन्दा पनि हुन्छ। तर सही तरिकाले यो धरतीमा रहेका मान्छेहरूको स्वास्थ्यको निमित्त, यो धरतीमा रहेका जति पनि मान्छे स्वास्थ्य र निरोगी तरिकाले चाहिँ आफ्नो जीवन यापन गर्न चाहन्छ भनेदेखि शुद्ध खानेकुराहरू, जसमा अर्ग्यानिक खानेकुराहरू चाहिँ को प्रयोग तथा सेवनले स्वास्थ्य पनि बनाऊ, साथमा हाँसेर यो संसारमा जिउँ भनेर चाहिँ एउटा राम्रो तरिकाले चाहिँ आह्वान गर्दै गर्दै आफ्नो समृद्धिका लागि अर्थात् पैसा कमाउने इन्कमहरू जबसम्म मान्छेले सोच्छ नि, चाहन्छ, तबसम्म डिएक्सन चल्छ। कतिले भन्छ ए यो मान्छे फसाउने खेल रहेछ, कुन किसिमले फस्छ डिएक्सन मैले थाहा पाएको छैन अहिलेसम्म। नेपालमा त झन्सरको यो अप्सन, यो क्वेसन सोध्नु नै मूर्खता हो। तपाईँलाई डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुँदाखेरि 2 प्रति नागरिकताको फोटोकपी चाहिने हो, 2 प्रति पासपोर्ट साइजको फोटोकपी चाहिने हो, तपाईँकै आफ्नै हजुरबुवाको नाम चाहिने, अरू के चाहिन्छ? अनि आफ्नै हजुरबुवाको नाम दिँदा, 2 प्रति पासपोर्ट साइजको फोटो दिँदा, 2 प्रति नागरिकताको फोटोकपी दिँदाखेरि तपाईँ फस्नुभयो भनेदेखि म के भन्न सक्छु र? त के भन्न सकिन्छ? हामीले सकिँदैन नि। सकिन्छ। जति पैसा तपाईँले तिर्नुहुन्छ काउन्टरमा त्यति बराबरको सामान तपाईँले झोलामा बोकेर जानुहुन्छ, अनि बाटोमा जाँदाखेरि एउटाले तपाईँ डिएक्सनमा लाग्यो, ला फसिस खत्तम भयो भन्यो भने ओहो हो त है म खत्तम भएछु भनेर सोच्नुभयो भने भन्न के सकिन्छ? सकिन्छ। मन पर्छ, परापरी हुन्छ, होइन? एउटा उदाहरण, मन परापरी हुन्छ, केटा र केटी लभ पर्छ, अनि बिहे गर्ने भयो, डोलीमा बोकेर बेहुलीलाई बोकेर हिँड्दै गइन्छ, जन्ती पछि राखेर, अनि बाटोमा ए कस्तो खालको केटी बिहे गऱ्यो भन्दा त्यहीँ फ्याँकिराखेर तपाईँ जानुहुन्छ? जानुहुन्न नि, होइन? त्यस्तै तपाईँलाई मन परेर प्रोडक्ट लिएर जानुहुन्छ, तपाईँलाई मन परेर सिस्टममा प्रवेश हुनुहुन्छ, अनि कोही बाहिरको थर्ड पर्सनले गर्दा ए त पनि फसिस भन्दा ला म त फसेँ भनेर भोलिपल्ट अवश्य आउन छोड्नु भयो भने त भन्नु केही पनि छैन। तर राम्रोसँगले यहाँहरूलाई चाहिँ के जानकारी गराउँछु भने वास्तवमा स्वास्थ्य एउटा आफ्नो मान्छेको स्वास्थ्यलाई राम्रोसँगले ख्याल गर्ने, चाहे 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 100 वर्ष, जति वर्ष यो धरतीमा हामी बाँचिन्छ त्यति वर्षसम्म आफ्नो शरीरमा रोग नामको चिजहरू कुनै पनि नराखिकन बाँच्ने र जिउने रहर छ भनेदेखि चाहिँ त्यो बाहिरको अरूको हल्ला, अहिले बसको हल्ला आयो, सुन्नुभयो यहाँहरूले? सुन्नुभयो नि? त्यो हल्लाले मैले बोलेको डिस्टर्ब त भएको छैन नि? छैन। हौ त्यस्तै केन्द्रित हुनु पर्यो। त्यो बाहिरको हल्ला चाहिँ नसुन्नुहोस्, आफ्नो निर्णयप्रति एकदमै वफादार बन्ने, त्यो तरिकाले बन्यो भनेदेखि हामी सक्षम बन्न सक्छौँ। अर्को तसर्थ
स्वास्थ्यको लागि डिएक्सन कम्पनीका उत्पादनहरू सदैव प्रयोग गर्ने बानीको विकास गरौँ र डाइरेक्ट सेलिङ के हो त यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ। अहिले इन्डिया लगायतका अन्य देशहरूमा डाइरेक्ट सेलिङ सम्बन्धी त क्लासै हुन थालिसक्यो, पिएचडी लेभलका क्लास नै हुन थालिसक्यो है पूर्ण सर। तर हाम्रो नेपालमा डाइरेक्ट सेलिङ के हो के हो कालो अक्षर भैँसी बराबर भने जस्तो उखानले यहाँनिर छुन्छ। तर स्पेसल डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी हो जसलाई चाहिँ हामीले ग्लोबल्ली, हामी यहाँ कुर्सीमा बसिरहेका छौँ नि, फेसबुक नचलाउने मित्रहरू कतिजना हुनुहुन्छ हात उठाउनु। फेसबुक सबैले चल्छ। कपिलजी फेसबुक चलाउँदै हुनुहुन्छ कि चल्दैछ? तपाईँ त चलाए गर्नुहुन्छ, अहिले चलाउनुहोस्। उहाँले चलाउँदै हुनुहुन्छ होइन? सबैले फेसबुकको माध्यमबाट तपाईँको साथी फ्रेन्डमा थोरैजना छ भने 100 जना चाहिँ छ क्या साथी छ नि है? 100 जना छ, थोरैमा 100 जनामा डिएक्सन कम्पनीको यति राम्रो सिस्टममा 6 जना व्यक्तिलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्दाखेरि तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गरेर तपाईँको सिस्टममा आउनुहुन्न भनेदेखि त्यो साथी नपालिराख्नु, फ्यालिदिनुहोस्, चिडियाखानातिर फालिदिनुहोस्, कामै छैन। तपाईँले थोरै न फसाउनको लागि रिक्वेस्ट गर्नुभएको छ, राम्रोको लागि हो नि, होइन? स्वास्थ्यको लागि, तपाईँको स्वास्थ्य बचाउनुहोस् है, यसको उत्पादनहरू खानुहोस् है, आउनुहोस् सिस्टममा, सँगै सहकार्य गरेर हातेमालो गरेर अघि बढौँ भन्ने खालको राम्रो आह्वान गर्दाखेरि पनि तपाईँको आह्वानलाई अर्थात् तपाईँको अनुरोधलाई चाहिँ अस्वीकार गरेर चाहिँ क्याफेतिर गएर बियर तान्छ भने अनि जिब्रो चाहिँ लरबर गरेर त डिएक्सन भनेको थिइस् नि गर्दै हल्लिँदै आउँछ भने त्यस्तो साथीलाई तपाईँले लगाएको फोटोको 1 लाइक मात्रै थापी माग्नको लागि के साथी पालिराख्नुहुन्छ? चिडियाखानातिर पठाइदिनुहोस्, नयाँ साथी खोज्नुहोस्। अघि प्रमोद सरले पनि भन्दै हुनुहुन्थ्यो नि, फेसबुकको माध्यमबाट विभिन्न ठाउँको माध्यमहरू सिस्टममा हामी प्रवेश गराउन सक्छौँ। यहाँ बसेर ग्लोबल्ली चलेको सिस्टम छ नि, यहाँ 16 खुट्टेमा मात्रै चल्या हो र होइन नि? संसारको 187+ राष्ट्रमा चलेको कम्पनीलाई अझ तपाईँ इङ्ग्लिस जान्नुहुन्छ भनेदेखि त कति सजिलो। म इङ्ग्लिस नजान्ने मान्छेलाई त सजिलो छ, तपाईँ जान्नुभएको मान्छे त त्यो जानेको इङ्ग्लिस के गरेर राख्नुहुन्छ? मेसेजमा लेख्नुहोस् न राम्रोसँगले। अमेरिकनलाई चाहिँ एउटा अमेरिकनलाई चाहिँ मेसेज लेख्नुहोस्, मलाई त आउँदैन, गुगलमा ट्रान्सलेट गर्यो भने मात्रै हो, नत्र भने आउँदैन। तपाईँलाई आउँछ भनेदेखि राम्रो मेसेज टाइपिङ गर्नुहोस्, सिस्टममा लगाउनुहोस्। तपाईँको सिस्टममा एउटा अमेरिकाको कुइरे भन्छ, यहाँनिर कुइरे भनेपछि चिनिन्छ, कुरो आँखा भएको हुन्छ नि, होइन? हो कि होइन? अमेरिकन कुइरेलाई तपाईँको आफ्नो सिस्टममा लाउनुहुन्छ अनि अमेरिकामा बसेर ओ नाइस प्रडक्ट भनेर अङ्ग्रेजीमा भन्दै उसले आफ्नो आइडी नम्बरबाट किन्दै आफ्नो स्वास्थ्यको लागि खान्छ, अरूलाई खुवाउँछ। त्यसको मुनाफा हामी पहाडी इलाकामा बस्ने मान्छे भिरको डिलमा बसेर बाँदर धपाउँदै गर्दाखेरि पनि मुनाफा आउँछ भनेदेखि रिक्वेस्ट किन नगर्ने क्या? अरूलाई अनुरोध किन नगर्ने? हो कि होइन? एकपटक अनुरोध गर्न सिकौँ हामीले। अनुरोध त गर्छौँ नि, सुन्दै नसुन्ने ठाउँमा गएर कहाँ हुन्छ त, होइन? सुन्दैन, साथी टन्नै छ। विशेष गरी त हाम्रो नेपाली समाजमा, हाम्रो समाजै यस्तो खालको समाज छ, विशेष गरी मेरो ठाउँको समाजको कुरा गर्छु है म, नत्र अरू ठाउँको फेरि समाजको विरोध गर्न मन लाग्दैन मलाई। मेरो ठाउँको समाज चाहिँ यदि म अघि हिँड्दैछु भने, अगाडि चढ्दैछु भने खुट्टा तान्नको लागि अघि सरिसकेको हुन्छ। तपाईँहरूको समाजमा कस्तो छ थाहा छैन, त्यस्तै हो, मिल्ने रहेछ त। ताली बजाउँ सबैजनाको समाजको लागि। विशेषतः हामीले एउटा कुरा राम्रो काम गरौँ है भनेर आह्वान गर्दाखेरि त हिजो कट्टु मात्रै लाएर हिँड्थिस् होइन, तेरो घरमा चाहिँ खोले पनि पाक थिएन, आज हामीलाई डक्टर बनेर सिकाउँछस् होइन, पढाउँछस्। त हिजो कुन स्थितिका मान्छे थिइस्, कस्तो ब्याकग्राउन्डको मान्छे होस्, आज हामीलाई खुब समृद्धिका नारा लिएर सिकाउँछस्, आय आर्जनको बाटो भनेर हुन्छ भनेर उल्टो विभिन्न किसिमका तरङ्गित क्वेसनहरू गरेर मान्छेको दिमाग त ह्याङ बनाउँछ। उस्तै पर्यो भने आत्महत्या गर्नसम्म बेर लगाउँदैन समाजले। तर त्यही समाजमा रहेर आफ्नो समाजका ती विकृति, कुसंस्कृति, ती विभिन्न किसिमका समस्याहरूबाट चाहिँ
वञ्चित रहेर पूर्वका मान्छेले पश्चिमतिरका साथीहरूलाई रिक्वेस्ट गर्नुहोस् त, ओहो हो है पूर्वको राईले भनेको हो, राई लिम्बू त बडो सोझो मान्छे हुन्छ नि, सिधा मान्छे हो, हो राम्रो रहेछ यो हुन्छ भनेर खान थाल्छ। अनि उसको पनि स्वास्थ्य बन्न थालिसकेपछि अनि काम हुन थाल्छ, आफू बिस्तारै प्रोग्रेस हुँदै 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 अघि बढेपछि यसले हिजो त भनेको थियो भनेर फेरि बिस्तारै समाज तपाईँको पछि पछि लाग्न थाल्छ। यदि होइन हामी कहाँ हुन्छौँ, डिमोटिभेट भएर बस्छौँ क्या। समाजलाई पहिले भनिन्छ नि त आफन्तलाई, अनि आफन्तले ती त्यस्ता खालको कुरा गर्छ, हो त है भनेर आफू पनि थचक्क बसेपछि चाहिँ अनि सक्यो। अनि एउटै ड्याङको मुलाको उखानले अनि छुन थाल्छ हामीलाई, होइन सबैजना ड्याङ एउटै हो, अनि कहाँ हुन्छ त। त्योभन्दा पनि हामी चाहिँ विशेष गरी यो नेपालमा मात्रै नरहेर संसारभरि चल्नको लागि सफल कम्पनी अर्थात् 28 वर्षको अवधिमा संसारभरिका मान्छेको विश्वास मन जित्ने कम्पनी हो डिएक्सन, जसको सिस्टममा रहेर हामी अघि बढ्न सक्यौँ भनेदेखि पैसावाल मनग्गै बन्न सकिन्छ। हामी ज्वलन्त उदाहरणहरू कति छन् नेपाली समाजमै, हाम्रो अग्रज लिडर्सहरू यहीँ हुनुहुन्छ। अन्य कति म अब नाम लिएर साध्य नै हुँदैन, फेरि एकजनाको नाम लियो अर्कोको लिएन भने मन दुखाइदिने पो हो कि भन्ने डर पनि लाग्छ। पहिले एकजना हुन्थ्यो उहाँ हो भनेर भन्थ्यो, अहिले असङ्ख्य छ। हिजो अरबमा प्रवासमा बेल्चा हान्न गएको युवा आज स्वरोजगार एउटा आफ्नो साथमा मैक्सिमम टिमको साथमा चाहिँ मनग्गै आय आर्जनको बाटो सिर्जना गर्छ। समाजमा छाती खोलेर निर्धक्कका साथ हो म मेरो आफ्नो सिस्टमले महिनाको पहिलो या दोस्रो हप्ता त आफ्नै थोत्रो घरको ढोका भए पनि मान्द्रोले टालेको ढोका भए पनि ढकढकाउँदै कहाँ छ सही भन्दै बोनस नामको चिज आउँछ भने त्यति राम्रो सिस्टम संसारमा कहाँ खोज्न पाइन्छ? पाइँदैन नि। अहिले प्रसङ्ग आइहाल्यो, विभिन्न किसिमका कम्पनीहरू आएको छन् बजारमा, मान्छेको मन तरङ्गित भएको छ। यहाँनिर 10,000 को प्रडक्ट खानु स्वास्थ्य बनाउनुहोस् न भन्दाखेरि मान्छेलाई कमलाको मुतोको पहिरो जान्छ अरे भन्ने उखानले छुन्छ क्या। यो सुन्नुभएको छ तपाईँहरूले? जान्छ नि, कमलाको मुतोको पहिरो जान्छ अरे कमलालाई चाहिँ क्या, होइन? त्यस्तै 10,000 को प्रडक्ट खानुहोस् न स्वास्थ्य बनाउनु, त्यति महँगो केही चिज दिने होइन, न ग्यास्ट्रिक निको पार्छ न केही दिन्छ। 1-1.5 लाख रुपियाँ पैसा खर्च गर्नुहोस् मनग्गे आम्दानी हुन्छ भने उकालो भैँसीले जस्तो उकालो फर्केर हो है भन्दै हिँड्छ। भैँसीले कहिले तल हेर्दैन अरे क्या, उकालो फर्केर हेर्ने ऊ कतिखेर खाल्टोमा झर्छ त्यो पनि थाहा हुँदैन। मान्छे विभिन्न किसिमका तरङ्गित चिजहरू अहिले थुप्रै निस्केका छन्। हामी सचेत बनौँ, रोग नबनी भोक नबनी आफ्नो परिवारको लाई लगाइदिनु पर्ने खालको विभिन्न किसिमका लटक कपडाहरूलाई चाहिँ साँची आफ्नो पेट काटी कमाएको ती थोरै रकम सङ्कलन गरेको रकम फोकटमा हावामा चाहिँ फ्याँक्ने कोसिस नगरौँ। म चाहिँ यही रिक्वेस्ट गर्छु यहाँलाई। स्पेशल डिएक्सन कम्पनी मात्र एउटा यस्तो कम्पनी छ नि जो कि बच्चादेखि वृद्धसम्मको स्वास्थ्यको संरक्षण गरिदिन्छ के, केयर गरिदिन्छ। यसले चाहिँ प्रोटेक्सनको काम गरिदिन्छ, सुरक्षा प्रदान गरिदिन्छ। बाँचिन्जेलसम्म निर्धक्कका साथ आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउँदै हामी समाज रूपान्तरणको तर्फ अर्थात् आफ्नो आय आर्जनको बाटो मनग्गेका साथ अघि बढाउन सक्ने र एउटा सिस्टमले चाहिँ त्यो किसिमका सिस्टम तपाईँ हामीलाई दिन्छ भनेदेखि यसको खिलाफमा लड्नु भनेको त्यो जतिको पाप अर्को केही पनि हुँदैन। त्यो भएर स्वास्थ्य बनाऊ। कतिजनालाई माया लाग्छ स्वास्थ्यको? हात उठाउनुहोस् त। माया लाग्छ नि, सबैलाई लाग्छ। पढाइन्जेल लाग्छ कतिलाई। अहिले तल झरेपछि दियो साथीले, राम्रै दियो, ठिकै हो। घर पुगेर एक थाल खाना खाइसकेपछि त झन् सबै बिर्छु। पढेकै हो, जाओस् कोदोको जुस एक चिसो पनि रन पनि हुने है, जाडो पनि भाग्ने। त्यो प्रोडक्ट खाए कहिले यो खाए अहिले भनेर दियो, आनन्दले सुत्यो, त्यो होइन। हामीले क्रमिक रूपमा बिस्तारी यहाँ बसिसकेपछि हाम्रो आफ्नो आफन्त प्रवासमा छ, आफ्नै परिवारका सदस्यहरू प्रवासमा हुनुहुन्छ। त्यति नभए पनि नेपाली 80-85 लाख युवा युवतीहरू प्रवासमा हुनुहुन्छ नि, हो कि होइन? हो नि। ती युवा युवतीहरूको सुरक्षाको जिम्मेवारी तपाईँ हाम्रो आफ्नो काँधमा पनि छ। प्रवास
आफ्नो मायालाग्दो श्रीमतीहरू छोडेर, सानो तोतेबोली बोल्दै गरेको बालबच्चाहरू छोडेर, डाँडाको घाम डुब्न लागेको घाम जस्तो वृद्ध वृद्ध बुवा आमा हजुरबुवाहरू छोडेर, अर्थात् कतिले चाहिँ पेटमा सानो एउटा बच्चा चाहिँ छोडेर प्रवासिनु कसैको पनि रहर हुँदैन। कोही कसैलाई पनि यो रहर लाग्दैन। बाध्यताले गर्दाखेरि प्रवासिनुपर्छ, त्यो जिम्मेवारी वहन गर्नका लागि प्रवासिनुपर्छ। प्रवास पुगेका युवा युवतीहरू कतिले धन सम्पत्ति कमाएर फर्किन्छ, कतिले रोग मात्रै लिएर फर्किन्छ, कतिले अकालमै आफ्नो ज्यान गुमाएर रातो बकासमा प्याक भएर फर्किनुपर्छ। त्यहाँबाट बच्नका लागि र बचाउनका लागि डिएक्सन कम्पनीका उत्पादन र सिस्टमहरू नम्बर 1 छ। एकपटक सोच्नुहोस् त तपाईँ आफैले, प्रवासिँदै गरेका युवा आँखामा आँसुहरू छल्काउँदै जान्छ अनि परिवारले रुँदै रुँदै बिदाई गर्छ। फेरि प्रवासमा आफ्नो जिन्दगी नै समाप्त हुन्छ अनि रातो बकासमा प्याक हुँदा फेरि परिवारले रुँदै रुँदै एक्सेप्ट गरेर आरेघाटतिर लिएर जाँदै गरेको दृश्यलाई एकपटक सोच्नुहोस्। त्यो चिजहरूबाट बचाउनका लागि डिएक्सन कम्पनीका सिस्टम र उत्पादन नम्बर 1 छ। अधिकांश युवा युवतीहरू, प्रवासीका युवा युवतीहरू बेरोजगार बनेर फर्किन्छन्। त्यहाँ बसिन्जल धेर थोर कमाउँछ नि, तर जुन दिन आफ्नो ड्युटी सिद्धिन्छ, एयरपोर्टबाट प्लेन चढेर नेपाल आउँछ, सक्यो रोजगार छ त छैन, कमाउने माध्यमै छैन। अनि यहाँ आइसकेपछि 2 महिना 3 महिनाको छुट्टी आउँछ, श्रम गर्ने पनि पैसा हुँदैन। अनि साथीलाई माग्न थाल्छ, म आएपछि दिन्छु नि, पठाइदैन भन्न थाल्यो। आफन्त छरछिमेकलाई माग्न थाल्यो। इभन डिएक्सन कम्पनीका सिस्टमबाट मन्थली इन्कम 10,000 मात्रै आउने छ भनेदेखि त्यो जतिको ठुलो कुरोहरू केही पनि हुँदैन। स्वास्थ्य पनि बन्ने, साथमा पैसाको लागि कोही कसैमाथि भिखारीको हिसाबमा मागिबस्नु पर्ने समय परिस्थितिहरू कसैको पनि आउँदैन। त्यहाँबाट बचाउनका लागि म्याक्सिमम युवा युवतीहरूलाई हामीले आह्वान गरौँ, प्रवासमा रहेका व्यक्तिहरूलाई, ताकि स्वास्थ्य बिगारेर नफर्क है। तिमीहरूको स्वास्थ्य बनाउनका लागि डिएक्सन कम्पनीका उत्पादनहरू खाऊ भनेर सिकाउँ। प्रवासबाट स्वदेश आउँदाखेरि बेरोजगार बनेर नबस है। तिमीहरूलाई बेरोजगारी हुनबाट बचाउनका लागि डिएक्सन कम्पनीको सिस्टमलाई पहिलाएर अघि बढाउँ। मनग्गै आय आर्जनको बाटोहरू सिर्जना गर्न सकिन्छ है भनेर आह्वान गरौँ। यति त बोल्न सकिन्छ नि कि सकिँदैन? सकिन्छ, तर कतिको मुखै खुल्दैन। भनौँ जस्तो लाग्छ है, यहाँदेखि निस्किए त मरिजाउँ, तर है तरले अडाउँछ नि त। स्वास्थ्य बनाउनका लागि मरिन्जी जुस खाउँ न, राम्रो हो तपाईँलाई। महिला दिदीबहिनीहरूको लागि झन् राम्रो, अमृतै साबित हुन्छ मरिन्जी जुस खाउँ भन्नका लागि। मान्छेको मुखबाट त आवाज निस्किए त मरिजाउँ, खुट्टै काम्न थाल्छ, लक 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 भन्न थाल्छ। तर सँगै बसेर जाँड खाउँ न, रक्सी खाउँ न भन्यो भने अगाडि हो है खाउँ खाउँ भन्न थाल्छ। हो नि, विकृति। जुन चिजले चाहिँ मान्छेको स्वास्थ्य बिगार्छ, जुन चिजले चाहिँ मान्छेको स्वास्थ्यलाई चाहिँ खतम बनाउँछ, जुन चिजले चाहिँ आफ्नो थोरै कमाएको सम्पत्ति पनि सकाउँछ, त्यो चिजलाई चाहिँ अघि बढाउनको लागि चाहिँ आन्दोलन गर्न आवश्यक नै छैन। आफसे आफ इनर्जी आउँछ। जुन चिजले चाहिँ मान्छेलाई बेरोजगार बनाउनका लाभबाट बचाउँछ, जुन चिजले मान्छेलाई रोगी बन्नबाट बचाउँछ, त्यो चिजलाई चाहिँ खाउन, प्रयोग गरौँ न, सिस्टममा बसौँ न, अघि बढाउँ न भन्नको लागि आवाजै आउँदैन भनेदेखि त धिक्कारै छ नि त हाम्रो जिन्दगी, होइन र? हो नि है। त्यो भएर आँट गरौँ आजको दिनबाट। यदि आँट आएको छैन भनेदेखि बेसकन बल गरौँ एकपटक भन्नको लागि। कमसेकम 10 जनालाई भन्नुभयो भने 1 जनाले त हो तपाईँको कुरा सही हो भनेर पत्याएर आउनुहुन्छ। एकै जनालाई भन्नुहुन्छ अनि उसैले मान्दैन, सक्यो नि त, त्यहाँदेखि सकिएन त, सक्यो। त्यो भएर हामी एकदम गुणात्मक हिसाबले चाहिँ बताउने कोसिस गरौँ, भन्ने कोसिस गरौँ, सिस्टममा प्रवेश गराउने कोसिस गरौँ। जुन चिजलाई चाहिँ हामीले सही तरिकाले बुझ्ने र बुझाउने कोसिस गरेका छौँ भनेदेखि हामी राम्रोसँगले चाहिँ सफल बन्न सक्छौँ र अब्बल पनि बन्न सक्छौँ। यो चिजलाई चाहिँ सबैले मनन गरौँ। जसलाई सही तरिकाले बुझ्न सकेका छौँ भनेदेखि बुझाउन पनि सकिन्छ। हुन त हाम्रो मान्छेको यो कान, क्या कान, यहाँबाट एउटा शब्द सुरुवात भयो भने कानमा गएर भन्दाखेरि त्यो शब्द अन्तिममा पुग्दाखेरि अर्कैमा परिणत भइसकेको हुन्छ। यो सुन्ने तरिका नै भन्ने तरिका, प्रसार गर्ने तरिकामा चाहिँ विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छ नि, होइन? त्यो भएकोले गर्दाखेरि
हामीले मान्छेलाई भन्ने तरिका नपुग्नाले गर्दाखेरि पनि बिग्रिरहेको हुन्छ। उत्पादन खाऊ, स्वास्थ्य राम्रो हुन्छ, राम्रो हुन्छ, अरे भनेपछि सक्यो। शब्दको पछाडि अरे थपिएपछि त ओहो अरे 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 अन्तिममा छैन, केही पनि हुँदैन। त्यो भएर राम्रो हुन्छ भनेर चाहिँ अलिकति क्लियरली बोल्ने चाहिँ कोसिस गऱ्यौँ भनेदेखि हामी पक्कै पनि सफल बन्न सकिन्छ। तसर्थ मैले यहाँहरूलाई धेरै लामो समय लिन 1 घन्टा त बिति नै हालेछ, थाहा पाउनु भयो? मैले घडी हेरेको 1 घन्टा बितेछ। बसेर सुनेर साथ दिनुभयो, केही चिजहरू बुझेर साथ दिनुभयो। मैले जाने नजानेका कुराहरू अर्थात् मैले आफूले सिकेका कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्ने एउटा अवसर प्रदान गरिदिनु भयो। सबैभन्दा पहिली सोह्रखुट्टे सेल सेन्टरलाई विशेष धन्यवाद अनि आभार पनि व्यक्त गरेँ। एकपटक भानु सरको लागि जोरदार ताली दिनु त, दिल खोलेर धेरै धेरै धन्यवाद। र यो ब्रान्च भानु सरको होइन, यहाँहरूले बुझ्नुहोस्, जति पनि नयाँ हुनुहुन्छ पुरानो हुन्छ, यो हाम्रो, यो मेरो ब्रान्च हो भनेर चाहिँ अधिकार जमाउन दिने खालको कम्पनी संसारमा अरू कुनै छ भने भन्नुहोस् त। मैले अहिलेसम्म गरेको मेहनत सबै छोडिदिन्छु। यो मेरो ब्रान्च हो भनेर, यो मेरो अफिस हो, यो मेरो प्रोडक्ट हो, मेरो कम्पनी हो भनेर चाहिँ आफ्नो अधिकार जमाउन दिने कम्पनी संसारमा कुनै पनि छैन। मात्रै डिएक्सन छ, त्यही भएर पनि डिएक्सन नम्बर 1 छ। के छ अरे? प्लिज हो, एकपटक हामी सबैजनाले यो चिजलाई बुझ्ने कोसिस गरौँ। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद पनि व्यक्त गरेँ। आदरणीय गुरुहरू सबैजना हुनुहुन्छ, यहाँहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। आगामी दिन समय मिलेको खण्डमा विभिन्न किसिमका सामग्रीहरू यहाँहरूमाझ ल्याउने कोसिस हो र साथमा उपस्थित पनि हुनेछु। र पक्कै पनि हाम्रो सेल सेन्टरले चाहिँ हामीलाई पक्कै पनि फाइदा पुर्याउनेछ। र सबैजना व्यक्तिले चाहिँ प्रोडक्टलाई हेर्ने मात्रै होइन, प्रयोग पनि गरौँ, सेवन पनि गरौँ। आफूले पाएको ज्ञान, आफूले पाएको फाइदालाई आफूले मात्रै राख्ने होइन, अरूलाई सेयर गर्ने बानीको विकास गरौँ। फेरि हाम्रो त अलिक बेग्लै किसिमको सोचाइहरू हुन्छ। म त ठिक भइहालेँ, फलाना मरे पनि मरोस् भन्नेतिर लाग्यो भने हुँदैन, केही पनि हुँदैन। त्यही भएर आफूलाई सही भयो, राम्रो भयो, अरूलाई पनि सही र राम्रो गराउनका लागि प्रचार गर्ने बानीको विकास गरौँ। सेयर गरेर खाने, सेयर गरेर सिस्टममा चाहिँ अघि बढ्ने बानीको विकास सबैजनाको भयो भनेदेखि तपाईँ स्वास्थ्य, तपाईँको परिवार स्वास्थ्य बन्छ। तपाईँको परिवारले अरूलाई भन्दै जाँदाखेरि समाजै, सिङ्गो समाजै स्वास्थ्य र निरोगी बन्छ। सिङ्गो समाजले भन्दै जाँदाखेरि सिङ्गो एउटा राष्ट्र नै स्वास्थ्य, निरोगी अनि समृद्धता हासिल गर्नका लागि मद्दत पुर्याउँछ। तसर्थ नेपाल राष्ट्रलाई स्वास्थ्य अनि निरोगीका साथ यहाँका जनताहरूलाई, यहाँका मान्छेहरूलाई, नेपालीहरूलाई आफ्नो जीवनयापन गराउनका लागि प्रमुख दायित्व तपाईँ र मेरो काँधमा छ। यो जिम्मेवारीलाई वहन गर्नका लागि डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ सदैव प्रयोग गरौँ, सदैव खुवाउँ र खाउँ भन्ने आह्वानका साथ सुनिदिनु भयो। टाइममा हाँसेर साथ दिनुभयो। निन्द्रा लाग्यो कि लागेन थाहा पाएन, कोही पनि सुत्नु भएन होला। नसुतिकन सुनिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै अहिलेको समयबाट म आफू बिदा हुने तर्खरमा जुटेँ। सबैलाई विशेष धन्यवाद। नमस्कार। गुड मर्निङ डिएक्सन। अलिक आवाज निकाल्छ। गुड मर्निङ डिएक्सन। ओके, धेरै धन्यवाद यहाँ सम्पूर्णलाई।